सामाजिक सञ्जालमा जुन आरोप लगाइरहेको छ शान्तिपूर्व छाने भएको भनेर शान्तिपूर्व छाने यदि मुद्दाको लागि मेरो पुरा र मेरो सन्तान पनि भ्रष्टाचारी छ भने संगठन जसरी आज चाहिँ घोषित भयो ललितपुरमा अब हामी यसरी चक्र आवाज निकालेर यसरी बुलन्द आवाज निकालेर यसरी भ्रष्टाचार विरुद्ध यसरी यी भ्रष्टाचारीहरूलाई यस्तो यसरी गरिन्छ नि अब हामी यसको लागि एकजुट हौ एक हौ भन्ने चाहिँ मेरो चाहिँ बुलन्द आवाज छ र हाम्रो पालिको संयोजक गणेन्द्र साईजी हुनुहुन्छ उहाँ भनेको एउटा माछा हो म यहाँहरूलाई भन्न चाहन्छु उहाँ भनेको एउटा माछा हो तपाईँ हामी भनेको पानी हो माछालाई पानीको आवश्यकता कति पर्छ यो हामीले विचार गर्नुपर्छ यो माछालाई बचाउने काम तपाईँ हाम्रो हो ललितपुरमा आज कमिटी बन्दा म कडै कडै पिसिसु र म
छु यसको मेरो साध्य नै छैन र मेरो सीमा नै छैन। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज जसरी आज युवा संगठन जसरी आज चाहिँ घोषित भयो ललितपुरमा, अब हामी यसरी चक्र आवाज निकालेर यसरी बुलन्द आवाज निकालेर यसरी पत्रकार वृन्द यसरी यी पत्रकारहरूलाई यस्तो यसरी गरिन्छ कि अब हामी यसको लागि एकजुट हौ एक भौ भन्ने चाहिँ मेरो चाहिँ बुलन्द आवाज छ र म आग्रह गर्छु मेरा साथीभाइ मेरा दाजुभाइहरूलाई, अब हामी एक हौ यो भ्रष्टाचारीहरूलाई भ्रष्टाचारबाट निकालेर यिनलाई बाटोमा ल्याएर लाख लाख हामी चाहिँ अब यिनलाई राम्रो पाठले यिनले मानेनौँ, अब यिनलाई अब लाख भनिन्छ किनकि हामी अब एक भयौँ अब एक हुन्छौँ र यो सङ्गठन एक विस्तार भएर गएपछि यी भ्रष्टाचारीहरूलाई हामी देश निकाला गर्न पनि पछाडि हट्ने छैनौँ भन्ने चाहिँ मेरो छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो त हामीलाई यो व्यवसायीहरूलाई पनि यो भ्रष्टाचारीहरूले यो व्यवसायीहरूलाई पनि यो भ्रष्टाचारीहरूले कुनै पनि एउटा चाहिँ सहुलियत केही नदिएको र हामीले कर मात्रै तिरिरहेको र करको भारी मात्रै हामीलाई बोकाइरहेको र अर्को कुरा हामीले के सम्झिनु पऱ्यो भने हामीलाई सबै साथीभाइहरू दाजुभाइहरूले के सम्झिनु पऱ्यो त भन्नु होला भने हामीले कर के को लागि तिरेका छौँ कर के को लागि तिरेउँ र हामीले के चाहिँ मागेका छौँ तिनीहरूसँग जम्मा तिनवटा कुरा मागेका छौँ एउटा कुरा शिक्षा एउटा कुरा स्वास्थ्य र एउटा कुरा रोजगार यति पनि दिन सक्दैनौँ भने हामीले के को लागि कर तिर्ने भनेर हामीले प्रश्न उठाएको छौँ। अब सबैभन्दा ठुलो त आज यति खुसी भइरहेको छ कि किनभने ललितपुरको कमिटी बनेकोमा म धेरै धेरै खुसी छु। आज 10 महिना भयो यो कमिटी बनाउनलाई हिँडेको, आज हामी सफल भयौँ र अब हामी यी पछाडि चाहिँ लड्न हामी तयार छौँ अब हामी लड्न सक्छौँ भन्दै म मेरो दुई शब्द यही नै मलाई एउटा के भन्न चाहन्छु भने हाम्रो नेपाल हामी नेपाली भनेको एउटा भ्रष्टाचार विरुद्धको लडाइँ लड्ने एक व्यक्तिबाट सुरु भएको अभियान हो। यो खोला पनि एउटा मुहान हुन्छ पहिला, यो मुहानबाट बग्दै बग्दै आउँदा खोल्चो हुन्छ, खोल्चोबाट अर्को खोल्चो जोड्दा जोड्दा खोला बन्छ, खोला खोला मिलेर नदी बन्छ, नदी नदी मिलेर समुद्र बन्छ, समुद्र अहिले यो पृथ्वी हुँदा यो हाम्रो जुन माटोको भाग हुँदा ठुलो समुद्र छ, यो पनि एउटा सानो मुहानबाट आएको पानीको थोपा हो। यसै गरी यो हाम्रो अभियान पनि व्यक्तिबाट दुई दुईबाट समूह हुँदै हुँदै अब यो देशव्यापी भएर एउटा ठुलो देशको पुरै हाम्रो 2,70,00,000 जनतालाई नै अभियन्ता बनाउने हाम्रो सोच छ र हामी सोच भनेको हामी अभियन्ता भनेको हाम्रो अभियन्ता भनेको हाम्रो संयोजक भनेको अहिलेलाई हाम्रो नेपाल हाम्रो नेपालीको संयोजक गणेन्द्र साईजी हुनुहुन्छ, उहाँ भनेको एउटा माछा हो। म यहाँहरूलाई एउटा भन्न चाहन्छु, उहाँ भनेको एउटा माछा हो, तपाईँ हामी भनेको पानी हो। माछालाई पानीको आवश्यकता कति पर्छ यो हामीले विचार गर्नुपर्छ। यो माछालाई बचाउने काम तपाईँ हाम्रो हो। यदि पानीमा माछा भएन भने पनि त्यो पानीको सुन्दरता हुँदैन र माछा मात्रै भए पनि बाँच्न गाह्रो हुन्छ। त्यही भएर हामी पानी भएर यो माछालाई हामीले बचाउनु पर्छ र भोलि यो देशले यो भ्रष्टाचारबाट चाहिँ एक दिन उम्किने ठाउँ पाउँछ र यो हामीले जुन एउटा तिनवटा कुराको माग राखेका छौँ यो चाँडै पुरा हुनेछ भन्ने कुरा एउटा आशा व्यक्त पनि म गर्दछु। र तपाईँ हाम्रो माया मोह भन्ने कस्तो हुनुपर्छ भने हात र आँखा जस्तो हुनुपर्छ। हातमा काट्यो आँखाबाट आँसु आउँछ, आँखाबाट आँसु आउँछ यो हातले पुस्छ। तपाईँ हामी भनेको हात र आँखाको जस्तो माया हुनुपर्छ र हामी सबैजना एउटै शरीरभित्र रहेको मुटु र मुटुभित्र रहेको धड्कन, तपाईँ मुटु हुँदा म धड्कन हुँदा तपाईँ मुटु भएर हामी बाँच्नुपर्छ। यसले नै हाम्रो मानवता जगाउँछ र आज हामीलाई एकदम खुसी लागेको छ। देशमा परिवर्तन गर्नु छ, परिवर्तन गर्नु छ भने ललितपुरका वासीले जाग्यो भने देश परिवर्तन हुन्छ भन्ने हाम्रो इतिहास छ र आज ललितपुरबाट यति धेरै
भाइहरुले साथ भाइहरुले साथ दिनु भएको छ कि हाम्रो खुशीको सीमा छैन। आज यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो नेपाल हामी नेपालीको अभियानमा जोडिएको भएको छ उहाँहरुले एउटा प्रतिबद्धता चलाउनु भएको छ यहाँको कार्यकाल सफल रहोस् उहाँहरुको पाइला हर पल कुनै ठाउँमा पनि डग्न नगाओस् निडर साथ यहाँहरु अगाडि बढ्न सक्नुहुन्छ र अगाडि बढ्नुहोस् साथमा साथ हामी पनि दिन्छौँ भन्ने प्रतिबद्धता पनि म जनाउँछु र यहाँको यहाँहरूले गरेको हरेक काममा हामी साथ दिन्छौँ र गलत नगर्नुहोस् गलत गर्ने नछोड्नुहोस् चाहे बाउ होस् चाहे दाजुभाइ किन नहोस् गलत गलतै हुन्छ सही सही नै हुन्छ हामीले गलतलाई साथ दियौँ भने हामी कहिले पनि मन लाग्न सक्दैन गलतलाई हामीले कहिले साथ दिनु हुँदैन आज हाम्रो टोलमा एउटा दाजुभाइ हुन्छ एउटा साथीभाइ हुन्छ एउटा उसले गलत काम गरिरहेको छ हामी देख्छौँ हाम्रो कोही पर्दैन छोड्छ यार भन्ने चलन हाम्रो छ उसलाई सम्झाउने बुझाउने हामी कसैले गर्दैनौँ एकजनाले सम्झाउँदा त्यसले गाली गर तँलाई के मतलब भन्ला दुईजनाले सम्झाउँदा तँलाई के मतलब तेरो खाँचो र भन्ला तर हामी चारजना पाँचजना भएर त्यसलाई सम्झाउँदा उसले सम्झिन्छ किन भन्दा म त साँच्चीकै गलत पो गरिरहेको छु कि के अलिकति धेरै मान्छेले मलाई सम्झाइरहेछ भन्ने सोच्छ त्यही भएर गलत गर्नेलाई सम्झाउने र सही बाटोमा ल्याउने हामी सामाजिक अभियन्ताको काम हो र देशमा के भइरहेको छ सरकारले के गरिरहेको छ भन्ने कुरा छक छकाउने काम पनि हामी सामाजिक अभियन्ताको काम हो त्यसले गर्दा हामी हिजो अस्तिसम्म एकदम अन्तर्घरा जस्ता थियौँ किन्ता पढेर मात्रै सबै कुरा जान्ने होइन यो नीति बनाएर नियम बनाएर यति भ्रष्टाचार गरिएका थिए कि हामीले सोच्नै सकेका रहेछौँ बुझ्नै सकेका रहेछौँ तर हाम्रा सामाजिक अभियन्ता ध्यानेन्द्र साईज्यूले हाम्रा संयोजकले गल्ली गल्लीमा टोल टोलमा गएर हामीलाई उहाँले छक्छकाउनु भयो तपाईँ हामीले तिरेको ट्याक्स यसरी दुरुपयोग भइरहेछ यिनीहरू यसरी नीति नियम बनाएर खाइरहेका छन् यसको विरोध गर्नुपर्छ भनेर उहाँ अघि लाग्नुभयो र उहाँ जति जति अगाडि बढ्नुहुन्छ त्यति त्यति उहाँको बाटोमा काँडा लाग्ने काम गरिएको छ उहाँले धेरैचोटि आफ्नो ज्यान धरापा पनि पार्नु भएको छ र अब त्यस्तो हुनुवाला छैन अब हामी अगाडि बढ्ने बाटोमा कसैले काँडा लगाउँछ भने हाम्रो ललितपुरवासी हाम्रो अभियन्ताहरूले त्यो काँडा पन्चाउन जानेको छ र यहाँले पन्चाउनुहुन्छ भन्ने कुरा पनि म एकदम विश्वस्त आशा गर्दछु र यहाँहरूको पाइलालाई अगाडि बढ्न म लगायत हाम्रो नेपाल हामी नेपालीका सम्पूर्ण टिमले यहाँहरूलाई साथ र सहयोग गर्नेछ र अब तपाईँ हामी नम्र मासु जस्तो भएर एक ढिका भएर फेरि पाइलामा पाइला मिलाएर साथ दिएर भ्रष्टाचारको विरोध गर्नुपर्छ भ्रष्टाचारको विरोध गरौँ भ्रष्टाचारीलाई लखेटौँ भन्न चाहिँ म चाहन्छु र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु फुलसुक भएको भए क्षमा प्राप्ति छु। धन्यवाद।